नमस्कार, कार्यक्रम डी अपडेटमा स्वागत छ। म हुँ प्रकाश सिग्देल। कार्यक्रम डी अपडेटमा म आज भरतपुर महानगरको विकास र जनप्रतिनिधिको सक्रियताको प्रतिफलका बारेमा कार्यक्रम तयार पार्ने प्रयास गरेको छु। देशको मध्य भागमा रहेको विकासका हिसाबले तीव्र रूपमा अगाडि बढेको महानगर हो भरतपुर। प्रमुख र उपप्रमुख दुवैजना महिला नेतृत्वले सञ्चालन गरेको यो महानगरले साँच्चै विकासमा देशलाई एउटा राम्रो सकारात्मक सन्देश प्रवाह गरेको छ। महिलाले चाह्यो भने सबै कुरा सम्भव छ भन्ने एउटा ज्वलन्त उदाहरण हेर्ने हो भने भरतपुर महानगरमा आउँदा हुन्छ भन्न थालेका छन् नगरवासी। जनप्रतिनिधि आउनुपूर्व हिलाम्मे र धुलाम्मे सडकको कष्टकर यात्रा गर्नुपर्ने बाध्यता, हरेक दिन सडक निर्माणको माग गर्दै ढुङ्गा मुढा तिर्स्याएर आन्दोलन गर्न बाध्य थिए नगरवासी। तर भरतपुर महानगरमा रेणु दाहाल प्रमुखका रूपमा जननिर्वाचित भएपछि महानगर प्रमुख दाहालले भरतपुर महानगरको विकासका लागि निरन्तर आफ्ना योजनाहरू अगाडि बढाउँदै लग्नुभयो। त्यसको प्रतिफलले अहिले महानगर साँच्चै अकल्पनीय रूपमा विकासको बाटोमा अगाडि बढेको छ। 10 वर्ष महानगरको नेतृत्व दाहालले नै गर्ने हो भने जिल्लामा सुन फल्छ भन्न थालेका छन् सर्वसाधारण नागरिक। साना साना योजनादेखि राष्ट्रिय गौरवका योजना धमाधम हाम्रो आँखा अगाडि अहिले निर्माण भइराखेको छ। विरोधका लागि विरोध गर्नेहरूले राजनीतिक रिसिभी साध्नका लागि मेयर दाहालप्रति ईर्ष्या भाव राखेर तीर हान्नु स्वाभाविकै होला। तर महानगरमा मेयर दाहालले गरेको काम निकै प्रशंसनीय छ। राम्रो गरेको कामलाई राम्रो भन्न सक्ने संस्कार हामीमा विकास भएन। त्यसैले हामीले आफ्नो विरोधीहरूले राम्रो गरे पनि राम्रो भन्ने आँट गर्न सकिराखेका छैनौँ। जबसम्म हामीले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्दैनौँ तबसम्म यो समाज समुन्नत र सभ्य बन्न सक्दैन। त्यसैले राम्रो काम जसले गर्दा पनि राम्रो भन्ने संस्कारको विकास गर्न आवश्यक छ। अबको क्रममा समुन्नत हरियाली महानगर निर्माणका लागि गरिएको गोडमेलको कथा तपाईँका माझमा प्रस्तुत गर्दैछु। सामान्य मानिसले सामान्य जीवन जिउनु खास महत्त्व राख्दैन, तर विशिष्ट मानिसहरूले सामान्य जीवन जिउनु र सामान्यभन्दा सामान्य नागरिकसँग सहजै शिष्टाचार गर्दै माया र करुणाका भाव प्रकट गर्दै सामान्य नागरिकको दुःख पीडा पनि आफ्नै पीडा सम्झिएर आफू र उसलाई बदल्ने आँट र साहस गर्नु आफैमा महानता हो। भरतपुर महानगरमा चुनावी तयारी चल्दै गर्दा मानिसहरू भन्थे ठुला बडाका सन्तानको सङ्गत तल्लो तहका नागरिकसँग हुँदैन। दाहाल निर्वाचित भए जनताले भेट्न र कुरा राख्न पाउँदैनन्, अनि कसरी महानगरको विकास हुन्छ? प्रतिद्वन्दीहरू नागरिकलाई यही कुरा सुनाइरहन्थे। हामीलाई पनि होला होला जस्तो पनि लाग्थ्यो। महलबाट झुपडीमा कसरी तालमेल मिलाएर जस्तो पनि हुन्थ्यो, तर त्यस्तो नहुँदो रहेछ। निर्वाचनका बेला हल्ला गराइएको र नागरिकले सोचेभन्दा धेरै फरक सामान्यभन्दा सामान्य नागरिक भएर मेयर रेणु दाहालले भरतपुर नगरवासीलाई सेवा प्रदान गर्नुभएको छ। कार्यकाल सकिन अब 1 वर्ष बाँकी छ। यो अवधिमा मेयर दाहाल र उहाँको नेतृत्वले भरतपुर महानगरमा अकल्पनीय रूपमा विकास गरेको छ। जुन विकास देखेर अहिले उहाँको विरोध गर्नेहरू पनि उहाँको कामबाट सन्तुष्ट भएका छन्। आम नगरवासी मेयर दाहाल र उहाँको नेतृत्वमा भएको कामबाट निकै खुसी भएका छन्। भरतपुर महानगर वार्ड नम्बर 2 रामकृष्ण टोल विकास संस्था क्षेत्रपुरकी अध्यक्ष तुलसी श्रेष्ठले 22 वर्षदेखि आफू टोलमा रहेर काम गरेको र 22 वर्षमा नभएको काम मेयर दाहाल आएपछि आफ्नो टोलमा भएको बताउनुभयो। मेरो अनुभूतिमा अहिले महानगरमा जति पनि विकासमार्गको कामहरू गर्नुपर्ने ठाउँहरू छन् नि, ती ठाउँहरूमा चाहिँ अहिले एकदमै तीव्र रूपमा बाटो पिच गर्ने कामहरू अनि ढल विकास गर्ने कामहरू, जुन चाहिँ विकासको पूर्वाधारको रूपमा नभई नहुने जुन विषयहरू छन् ती कुराहरू चाहिँ
मेरो अनुभूतिमा विगतका दिनहरूभन्दा निकै तीव्र रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। मैले आफ्नै व्यक्तिगत रूपमा भन्नुपर्दा म टोलमा अहिले 22-23 वर्ष बस्दै आएको छु रामकृष्ण टोलमा। जुन टोलमा त्यो ढल र पिचको व्यवस्थापन नभएर हामी विशेष गरेर नारायणी मार्गको भन्नुपर्छ अत्यन्तै समस्यामा थियौँ। अहिले त्यो ठाउँ पनि अहिले चाहिँ ढल के अरे खन्ने काम भइसकेको छ, अब पिचका कार्यहरू भइरहेको छ। यसर्थमा अब हामी यो टोलवासीहरू हाम्रो आफ्नो टोललाई एउटा नमुना टोल बनाउनको लागि हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। सामान्य टोलदेखि वडा हुँदै समग्र महानगरभित्र मेयर दाहालको नेतृत्वले विकासमा चमत्कारै गरेको छ। यो कुरा आम नागरिकले अहिले अनुभूति गरिरहेका छन्। भरतपुर महानगरको 29 नम्बर वडा चौकी डाँडादेखि 28 नम्बरको गोलाघाटसम्मका सामान्यभन्दा सामान्य नागरिक अहिले महानगरको विकासबाट खुसी छन्। आफ्नो साधकी शैली, शालीनता र सबैसँग समन्वय गरेर सबैको भावना अनुसार प्रतिशोध नराखी भोलिको समुन्नत भविष्य हेरेर काम गर्ने मेयर दाहालको शैलीका कारण महानगर विकासको यो सफलताको बाटोमा अगाडि बढेको हो। आगामी 10 वर्ष महानगरको नेतृत्व मेयर दाहालले गर्ने हो भने महानगरमा सुन फल्ने बताउनुहुन्छ भरतपुर महानगर 2 निर्वाचित वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठ। यी सबै कुराहरू मिल्दै गयो भने बिस्तारै मैले भन्छु सायद हामी जस्तै जनप्रतिनिधि मेयर साहब जस्तै भयो भने यो महानगरपालिकामा आफूको 10 वर्षमा त यहाँ त के सुने फल्छ जस्तो मलाई लाग्छ। त्यसो यसरी चाहिँ विकास भएको छ, यसरी चाहिँ रफ्तारमा गइरहेको छ। अलिकता खटपट्यो अलि देशको अलिकता राजनीतिको उसले गर्दाखेरि अलिक तलमाथि भयो, नत्र त यस्तो टिम यसरी रफ्तार गइरहेको थियो। यसलाई अलिकता कहीँ दायाँ बायाँ ब्रेक लागेको छ, अब नलाग्ला तैपनि त्यो पनि मान्छेले बुझ्दै गएको छ। हामीले किनभने हामी माग्ने दिने दाताहरूसँग तालमेल मिल्यो भने केही गाह्रै छैन काम गर्ने। जहाँ जतिखेर भन्यो बाटोहरू त अहिले पनि काम धन्य धन्य 2 करोड रुपियाँको अझ हाम्रो काम गर्न बाँकी छ, काम भइरहेको छ, काम भइरहेको छ, अधुरो काम भएको छ अझ। महानगरमा अहिले कालोपत्रे नभएको तर चलन चल्तीमा रहेको सडक खोजेर पनि नभेटिने अवस्था छ। गाउँका कुना कुनामा सडक पिच भएका छन्। यहाँ भौतिक पूर्वाधार निर्माण तीव्र गतिमा अगाडि बढेको छ। हरेक नागरिकले स्वच्छ खानेपानी पाएका छन्। सडक निर्माण, स्मार्ट लाइट जडान, नारायणी नदी किनार व्यवस्थापन, सिटी हल निर्माण, 6 लेनको गोन्द्राङ पुलचोक सडक निर्माण, अरू हजारौँ योजनाहरू यहाँ सञ्चालनमा छन्। मनन गरिराख्नु भएको छ। हामीले अब मुखले यहाँ धेरै कुराहरू गर्ने भन्दा पनि हाम्रो व्यवहारमा छ कि छैन भन्ने कुरा बुझ्न जरुरी छ। पक्कै पनि भरतपुरको यो हाम्रो कार्यकाल, यो हाम्रो एउटा स्थानीय निर्वाचनको होइन, यो पहिलो हामी जनप्रतिनिधि हाम्रो यो कार्यकालमा जे जति हामी गर्न सक्ने थियौँ हामीले भरपूर कोसिस गऱ्यौँ र हामी सफल पनि भएका छौँ भन्ने हामीलाई लाग्छ। हामीलाई गर्व छ, यसमा घमण्ड होइन कि गर्व हामीलाई छ कि महानगरपालिकामा अहिले थुप्रै एउटा टोल स्तरका योजना, नगर वडा स्तरका योजना, नगर स्तरका योजना मात्रै होइन कि हामीले राष्ट्रिय गौरवका, महानगर गौरवका, राष्ट्रिय गौरवका योजनाहरूलाई पनि अगाडि बढाइराखेका छौँ। खास गरेर महानगरपालिकाको मुख्य बजारलाई व्यवस्थित गर्नका लागि यहाँभित्रका सडकहरू खाल्टाखुल्टी रहित महानगर बनेका छौँ। अहिले भर्खर पनि 77-78 हामीले 14 करोडको मर्मतको योजना अगाडि बढेका छन्। मर्मत भन्ने बित्तिकै गाउँमा त अहिले बल्ल बल्ल पिचहरू बनिराखेका छन्। अहिले भर्खर 2-3 वर्ष भयो पिच बन्न थालेका गाउँतिर, तर हिजोका पिचहरू भत्केका, एकदमै टुटे फुटेका, भत्केका, सबै अस्तव्यस्त थिए। अब बजारतिरका सडकहरूलाई हामीले स्तरोन्नति गर्ने, त्यसलाई मर्मत गर्ने योजना अन्तर्गत अहिले 14 करोडको काम योजना अगाडि बढिराखेको छ। त्योभन्दा अगाडि पनि 10 करोडको अहिले यो 78-79 पनि हामीले 10 करोडभन्दा माथिको हामीले मर्मत समारको लागि योजनाहरू अगाडि बढाएका छौँ। अब वडामा आउने बजेट बाहेक मर्मत समारको पनि हुन्छ, विभिन्न अब टोलहरूले पनि योजना ल्याउनुहुन्छ, वडाहरूले पनि थप योजनाहरू ल्याउनुहुन्छ। महानगरपालिकाबाट साधन स्रोत भ्याएसम्म गर्ने कुरामा कहीँ कतै कमी गरिएको छैन। त्यस कारणले गर्दाखेरि अब ठुला ठुला गर्व योजनाहरू, सडक खाल्टाखुल्टी रहित सडक बनाउने कुरा, अब सकेसम्म ड्रेनहरूलाई अगाडि हिजोको दिनमा थिएन, अब हामी क्रमिक रूपबाट एकैचोटि त सम्भव छैन नि ढल सबै सडकमा ढल बनाउनु पाए त राम्रै हुन्थ्यो, तर पनि हाम्रो साधन स्रोत भ्याउँदैन। अन्तमा अब हामीले यसलाई चरणबद्ध रूपबाट हामीले आवश्यक कहाँ हो, सबभन्दा धेरै आवश्यक अत्यावश्यक कहाँ छ त्यसलाई प्राथमिकीकरण गरेर त्यो हिसाबले ढल व्यवस्थापनको लागि पनि महानगरपालिकाको तर्फबाट सकेसम्म हामी अगाडि बढेका छौँ। थुप्रै वडाहरूमा ढलका योजनाहरू पनि अगाडि बढेका छौँ। त्यो सँगसँगै अब महानगरपालिकामा
अब यो बजार क्षेत्रलाई व्यवस्थित गर्नका लागि नारायणगढ बजार क्षेत्र हिजोको एउटा पुरानो बजार चितवन जिल्लाको सदरमुकाम यो पुरानो बजार यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ हामी। अब अस्ति पनि हामी यहाँ एउटा उद्योग वाणिज्य सङ्घको हलमा एउटा कार्यक्रम थियो, यो मेन रोड जो छ मेन रोडलाई व्यवस्थित गर्न पऱ्यो, अलिकति आकर्षक बनाउनु पऱ्यो, पूर्व पश्चिम जाने सबै अब यात्रीहरू त्यो बाटो हुँदै जाने, तर बाटो आज 10 वर्षदेखि कति वर्षदेखि मर्मतै भएको छैन, सडक एकदमै जीर्ण छ, अब त्यो सडकका फुटपाथहरू सबै भत्केका छन्, एकदमै अव्यवस्थित छ, त्यसलाई चाहिँ स्तर उन्नति गर्न पऱ्यो भन्ने कुराहरू भइसके पछाडि हामीले स्थलगत अवलोकन गऱ्यौँ र हेरेर गर्दाखेरि त्यो सडक एकदमै गर्नुपर्ने जरुरी देखियो। अब त्यो सडक सहरी सडक भइसके पछाडि त्यो महानगरपालिका क्षेत्रको महानगरपालिकाको कार्यक्षेत्रभित्र पर्न गयो, जसले गर्दाखेरि महानगरपालिकाले गर्नै पर्ने भएपछि किन ढिलो गर्ने, गरौँ यसलाई अगाडि बढाउँ भनेर प्राविधिकहरूलाई इस्टिमेटको लागि महानगरपालिका तर्फबाट आग्रह भयो, प्रमुख हैसियतबाट मैले आग्रह गरेँ, गरिसके पछाडि त्यसको इस्टिमेट तयार गरेर अब त्यो ठेक्का प्रक्रियामा पनि अगाडि बढ्यो। लगभग 2,37,00,000 सडक मात्रै सडक ड्रेन टु ड्रेन सडक बनाउने भनेको छ, त्यो अहिले भएको मेन रोड जो छ त्योभन्दा फराकिलो बन्छ, ड्रेनदेखि ड्रेनसम्मको पिच बन्छ त्यहाँ अब 50 mmको, अब किनकि त्यो हाइवे भएको कारणले गर्दाखेरि अलिकति क्वालिटी अब एकचोटि बनाएपछि 10-15 वर्ष त्यसलाई फेरि स्तर उन्नति गर्न नपरोस् भन्ने हिसाबले पनि अलिक व्यवस्थित खालको गुणस्तरीय खालको गर्ने गरी 2,37,00,000 त सडक मात्रै छ, त्यो सँगसँगै फुटपाथको योजना पनि अलिकति आकर्षक बनाउने ढङ्गले पनि योजना अगाडि बढाउन खोजिएको छ। त्यस्तै गरी अब फुटपाथ मैत्री सडकहरू वातावरण मैत्री अब हरियाली होइन प्रबन्धन गर्ने बनेका सडकहरूमा त्यो काम चाहिँ यहाँहरूले खास गरेर वातावरणलाई र वृक्षारोपण कार्यक्रमलाई चाहिँ टोलवासी ओडावासी टोलवासी जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, महानगरले सडक बनाइदिन्छ, ओडाले सडक बनाउँछ, बनाइसके पछाडि त्यसलाई सौन्दर्यकरण गर्ने कुरामा चाहिँ जनताहरूको पनि तत्परता जरुरी हुन्छ। मेयर दाहालको नेतृत्वले गरेको काम प्रशंसा गरेरै नसकिने रहेको महानगरका जनप्रतिनिधिहरू बताउँछन्। भूमिहीनका समस्या समाधान, घरबार विहीनका लागि आवास व्यवस्थापनदेखि जहाँ जस्तो खालको समस्या छ त्यहाँ त्यो समस्या समाधानमा मेयर दाहाल निरन्तर लागिरहनु भएको छ। यस्तो खालको नेतृत्व महानगरले अबका दिनमा कहिले नपाउने र मेयर रेणु दाहालले महानगरको विकासमा जादु गरेको एमालेबाट निर्वाचित वार्ड नम्बर 10 का वडा अध्यक्ष एवं महानगरका प्रवक्ता अरुण पीडित भण्डारीले बताउनुभयो। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, उपमेयर पार्वती साना ठकुरी लगायतका हाम्रो टिमले जे प्रतिबद्धताका साथ हिजो बोलेको थियो त्यो गरेको छ र हुन्छ। सिटीहरूको कुरा हामी गरिरहेका छौँ, सिटीहरूकै बारेमा धेरै विवादहरू पनि तपाईँहरूले सुन्नुभयो होला, त्यो कसका कारणले भएको। अहिले 6 लेन बाटो गैडाकोटतिर पनि 6 लेन हुने, टाढीभन्दा उता पनि 6 लेन, भरतपुर महानगरपालिका मात्रै 6 लेन नहुने कारण के हो, यसको प्रश्न यसको कारण तपाईँहरूले बुझ्न जरुरी छ। यो विशेष किसिमले विशेष कारणले भएको थिएन, यो पनि भएको छ। अहिले स्मार्ट लाइटको कुरा गरिरहेछौँ, हामीले स्मार्ट लाइटको कुरा गरिरहेछौँ जुन 2 अरबभन्दा बढीको बजेट अहिले लागू भइरहेछ। अहिले दूरसञ्चारको अन्डरग्राउन्ड भूमिगत रूपमा वायरिङ भइरहेको छ, विद्युतको पनि भूमिगत रूपमा हुने कुरा भइरहेको, यी सारा विकास निर्माणका कुराहरू अवरात र खट्ने जनताको पक्षमा बोलिरहने जनताको पक्षमा निरन्तर लागिरहने यो नेतृत्वको कारणले भएको होला नि त। न भूतो भविष्य लेखेर राख्नुहोस् डायरीमा, न भूतो न भविष्य, यस्तो खालको नेतृत्व यसरी दुईटै महिला दिदीबहिनीहरू भएर नेपालको सबभन्दा उत्कृष्ट महानगरपालिका भन्ने कुरामा अगाडि जुन बढेको छ त्यसमा हाम्रो पनि साथ छ। कुनै समस्या लिएर मेयर दाहालको टेबलमा पुगेपछि बुझ्नुस् समस्या समाधान भयो। कुनै दिन महानगरमा मेयरको टेबलमा पुगेको फाइल फर्किएको रेकर्ड नभएको भरतपुर महानगर बाह्रका वडा अध्यक्ष नरेन्द्र कन्दवाले बताउनुभयो। 10 वर्षसम्म यो महानगरपालिकामा काम गर्यो भनेदेखि यो भरतपुर महानगरपालिका नेपालको एउटा नमुनाको रूपमा चाहिँ सहरको रूपमा विकास हुन्छ र संसारका मान्छेहरू यहाँ घुम्न सक्ने अवस्था हुन्छ र यो 88 किलोमिटर चाहिँ तपाईँको रिङ रोडलाई चाहिँ तपाईँको चाहिँ 20 लाख मान्छेले त्यहाँ चाहिँ भ्रमण गर्ने क्षेत्र जस्तै नारायणी किरान हुँदै राप्ती हुँदै हुँदैखेरि घुम्ने ठाउँ हुन्छ र हामी 5 अरबसम्म यहाँ आम्दानीको खाका तयार गर्न सक्छौँ, 5 अरब हुन्छ। यो खालको स्थिति आज जुन खालको दुईजना आदरणीय
दिदी बहिनी भन्नु पर्यो, मैले चाहिँ दिदी बहिनी भन्न चाहे, उहाँहरू मिलेर आज यो भरतपुर महानगरपालिकाको असाध्यै एउटा गौरवका योजनाहरू माथि उठाएर जानुभएको छ। भोलिका दिनमा पनि हामीले परिकल्पना गरौँ कि यस खालको योजना बनाएर गएर यो भरतपुर महानगरपालिकाको चाहिँ विकासको निर्माणको क्रममा काया प्लट होस् भन्ने चाहन्छु। र आज तपाईँले असाध्यै मलाई खुसी लागेको कुरा चाहिँ के भन्दाखेरि यहाँ मेयर साहब र उमेर साहब हुनुहुन्छ, उहाँलाई मैले बढाइ चढाइ गरेको पनि होइन, उहाँले कुनै पनि तपाईँहरू योजना लिएर तपाईँहरू जानुभयो भनेदेखि कहिले पनि होइन भन्ने कुरा आएको छैन। मेयर दाहालको टेबलमा जनप्रतिनिधि मात्रै होइन, आम सामान्य नागरिक पनि फाइल बोकेर पुग्छन्। तर दाहालले रूप रङ्ग यो पार्टी ऊ पार्टी केही नभनी हुने र मिल्नेसम्म फाइल सदर गरेर योजना पारेर नागरिकलाई उत्साही बनाउँदै विकासमा केन्द्रित गर्नुभएको छ। मेयर दाहालकै कारण 56 सालदेखिको सिँचाइको योजना अहिले सफल भएको कविलास भारलाङका युवाहरू बताउँछन्। अहिले कविलासको डाँडा डाँडामा खानेपानी र सिँचाइको प्रबन्ध भएको छ। यो चाहिँ 56 सालको सपनालाई आज हामीले 2078 सालमा ल्याएर चाहिँ भारलाङमा चाहिँ एउटा पानी झारेर चाहिँ सफल भएको छ। र यहाँहरूको सिङ्गो टिमले चाहिँ सहयोग गर्नुभएको छ। र त्यही माथि यहाँ भारलाङका गाउँले उपभोक्ता चाहिँ साथीहरू सिङ्गो ओडाको चाहिँ साथ पाएको हुनाले यो पानी झरेको हो। र हामीले यहाँबाट 1800 मिटर पर छन्, पाहाड छन्, एकदम ठुलो यो ढोडेनीबाट चाहिँ झर्ने यसको मुहान चाहिँ तल। र सुरुमा 20 लाख रुपियाँ बजेट चाहिँ हाम्रो मेयर साहबले हालिदिनु भयो, ओडाज्यूको पहल र मेयर साहबको चाहिँ हालिदिनुपछि त्यो कामले हामीले 600 मिटर मात्रै काम गरेर चाहिँ सफल भयौँ। र पानी चाहिँ ल्याएर जङ्गलमा झारिसकेपछि अनि बिजोग भयो, जनताको पनि गुनासा आउनु थाल्यो, सबैको अब चाहिँ गुनासा आउनु थालिसकेपछि होइन एकचोटि जम्मा त उठाइछु भन्यो। यहाँको चाहिँ सिङ्गो टिमलाई लिएर हाम्रो टिम सिङ्गो चाहिँ मेयर साहबमा गइसकेपछि मेयर साहबले सहजै तरिकाले हल्का रूपमा चाहिँ टोक लगाइदिनु भयो। टोक लगाइदिएपछि हामीले गाउँमा नै आएर उपभोक्ता समितिर अब त हाम्रो चाहिँ लगभग चाहिँ 100 घरको हारेर छन् यो पानी चाहिँ उपभोग गर्नेहरू चाहिँ अहिले तत्काललाई चाहिँ हाम्रो 45-50 घरले चाहिँ पानी गइराखेको छ। र त्यो दोस्रो बजेट आइसकेपछि सबै हर्षका रूपमा चाहिँ साथीहरू चाहिँ दिन चाहिँ 60-65 जना चाहिँ काम गर्ने मान्छेहरूको लड्को हुन थाल्यो मेयर साहब होइन, अब चाहिँ लाइन नै हुन थालिसकेपछि काम गरेर हामीले त्यो दोस्रो बजेट त हामीले लगभग भन्यो भने एक महिना लागेन होइन भन्छ मेयर दाहालको सामान्यभन्दा सामान्य जीवनशैली र सबैप्रति मित्रवत भावकै कारण महानगरमा यो विकास सम्भव भएको हो। अझै 1 वर्ष समय छ, यो बिचमा महानगरको विकासमा यहाँबाट धेरै चमत्कार भएको देख्न पाइयोस्। विरोध गर्ने छुट र स्वतन्त्रता सबैलाई छ, तर विरोधका लागि विरोध कहिलेसम्म गरिरहने, यो प्रश्न मुख्य हो। जनप्रतिनिधि स्थायी होइनन्, तर उनीहरूले गरेको काम चिर स्थायी रहनुपर्छ। युरिया हालेर हुर्किएको गन्दे झार मल्किए जस्तो गरी मल्किएर 1 महिनामै सुहा हुने गरी गरेको विकासले आँखामा रमिता मात्रै गर्ने हो, त्यसले कसैलाई फाइदा गर्दैन। त्यसैले पिपल हो कि गन्दे त्यो वस्तु चिनेर व्यवहार र मलजल गर्नुपर्छ। महानगरको विकासका लागि मेयर रेणु दाहाल साँच्चै एउटा चट्टानमा उभिएको पिपल हो, जसले महानगरमा प्राणवायु भर्नु भएको छ। उहाँले गरेको क्रमप्रति हामी सबैले सम्मान प्रकट गर्नैपर्छ। हस् त, अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।